नमस्कार विद्यार्थी भाई बहनीहरू, आदर सदार धैर्य, कक्षा आठ विषय गणित पाठ तीन में रहकर अनुपातिक र अनानुपातिक संख्याहरू बारे छलफल गर्न गइरहेका छु। यस अंतर्गत आज अभ्यास 3.1 को हिसाब कसरी बनाउने सो बारे छलफल गर्न गइरहेका छु। अब के गर्ने, यहाँ अभ्यास 3.1 मा एक नम्बर र दुई नम्बर सजिलो भएकोले आफै बनाउन सक्नुहुन्छ र यो नम्बर 3 मा यो बार भएका संख्या दशमलव संख्यालाई भिन्नमा कसरी रूपान्तरण गर्ने, यसका लागि पहिला क नम्बरको हिसाब हेर्ने। पहिला क नम्बर कसरी बनाउने, पहिला क नम्बरमा दिएको छ 3 को कमा तलका दशमलव संख्यालाई भिन्नमा रूपान्तर गर्नुहोस् गर्नुहोस् ल क नम्बरको हिसाब कसरी गराउने। यहाँ क नम्बर दिएको छ 0.5 र यसको माथि बार दिएको छ र यो संख्यालाई कसरी बनाउने, यहाँ के गर्ने, यहाँबाट लेख्ने, यहाँ लेख्ने मानौ एक्स बराबर 0.5, यो बार दिएको छ। अब के गरे, यहाँ एक्स बराबर 0.5 यो समीकरण यो अनन्त यो संख्या के अनन्तसम्म यो जान्छ। अब के गर्ने, अब यहाँ लेख्ने अब यो दशमलव पछि एउटा अङ्क यहाँ दिएको छ जसले गर्दा यहाँ के गर्ने, दसले के गर्ने गुणन गर्ने, लेख्ने यहाँ अब लेख्ने दशमलव पछि लेख्ने अब यहाँ दशमलव पछि एउटा अङ्क दोहोरिएकोले समीकरण वनमा के गरे, वनमा दसले गुणन गर्दा लेख्ने, अब गुणन गर्दाखेरि कति हुन्छ, 3x बराबर यहाँ लेख्ने 5.5, यो नै समीकरण 2 हुन जान्छ। अब के गर्ने, अब लेख्ने 2 के गर्ने समीकरण 1 घटाउने, लेख्ने अब समीकरण 1 घटाउने, घटाउँदा अब के गर्ने, योबाट यो घटाउने, यो सबै सजातीय पदहरूलाई पहिला एक ठाउँमा राख्ने, 3x - x बराबर यो 5.55 घटाउ के गर्ने, एक्स चाहिँ
यो अब यो 0.55 कुन आउँछ अब के गरी घटाउने ओ अर 9x हुन्छ बराबर यो दुइटैलाई घटाउँदाखेरि कति हुन्छ 5 हुन्छ अर 5/9 अत 0.5 यो बारको चिन्ह यो 5.9 यो नै एन्सर हुन जान्छ यसै प्रकार ख नम्बरको हिसाब कसरी बनाउने ख नम्बर दिएको छ यहाँ 0.7 यो माथि बार दिएको छ अब के गर्ने यहाँ लेख्नु लेख्ने मानौ मानौ एक्स बराबर 0.7 बार दिएको छ अब के गर्ने अब लेख्ने यहाँ एक्स बराबर 0.7777 समीकरण यो यो यहाँ वन हुन जान्छ अब के गर्ने अब लेख्ने यो अब यो दशमलव पछि यहाँ कतिवटा अङ्क दिएको छ एउटा त्यसले गर्दा यो पहिला बनाएको जस्तै यहाँ दसले के गरे गुणन गर्ने लेख्ने अब एउटा मात लेख्ने दशमलव पछि एउटा मात्र अङ्क दोहोरिएको छ यहाँ दोहोरिएकोले समीकरण वनमा दसले गर्दा अब के गरे यो दसले गुणन गर्ने यहाँ अब हुन्छ गुणन गर्दाखेरि 3x बराबर 0.77 हुन्छ समीकरण यो दुई हुन जान्छ के गर्ने यो समीकरण दुईलाई दुई के गर्ने एकले घटाउने अब फेरि देखे अब फेरि समीकरण बाट समीकरण के गर्ने वन घटाउँदा अब के घटाउने अब लेख्ने यो सजातीय पदहरूलाई एक ठाउँमा राख्ने 3x माइनस एक्स बराबर यो लेख्ने 0.77 घटाउ 0.7777 अब लेख्ने ओर यो घटाउँदाखेरि कति हुन्छ 9x हुन्छ अनि घटाउँदा दुइटैलाई घटाउने त 7 हुन आउँछ अब के गर्ने ओर 7/9 लेख्ने अत 0.7 बराबर 7.9 यो नै एन्सर हुन अब यसै प्रकार ग नम्बरको हिसाब हेर्ने ग नम्बर कसरी बनाउने छ ग नम्बरमा दिएको छ 0.024 यो बारमा दिएको छ अब के गर्ने लेख्ने मानौ एक्स बराबर 0.4 अब के गर्ने लेख्ने एक्स बराबर कति हुन्छ 0.242 टु हुन्छ अब यो के हो समीकरण यो वन हुन्छ अब यो
यो दशमलव पछि कतिवटा अङ्क दोहोरिएको छ? दुईवटा। त दुईवटा अङ्क दोहोरिएको छ भने के गर्ने? यहाँ सयले गुणा गर्ने, अब लेख्ने, अब अब लेख्ने, अब दशमलव पछि, दशमलव पछि दुईवटा दुईवटा अङ्क अङ्क दोहोरिएकोले के गर्ने? सयले गुणन गर्ने, सयले गुणन गर्दा, गुणन गर्दा, गुणन गर्दा, अब सयले के गर्ने? गुणन गर्ने। अब गुणन गर्दाखेरि कति हुन्छ? यहाँ सय एक सय बराबर 24.24, यो डर डर डर, यो समीकरण यो दुई हुन आउँछ। अब यसै प्रकार डर डर लेख्ने, यो समीकरण कति? दुई हुन जान्छ। अब के गर्ने? फेरि यहाँ समीकरण दुईबाट समीकरण वन घटाउने, लेख्ने। अब फेरि, अब फेरि समीकरण समीकरण दुईबाट के गर्ने? समीकरण वन घटाउने, वन समीकरण वन घटाउने, समीकरण समीकरण वन के गर्ने? घटाउने, के गर्ने? घटाउने। यो सबै सजातीय पदहरूलाई एक ठाउँमा राख्ने, लेख्ने। अब लेख्ने 100x माइनस समीकरण वनको एक्स बराबर यो समीकरण 4, अब के गर्ने? घटाउने 0.2424 हुन आउँछ। अब के गरे? यहाँ घटाउँदाखेरि कति हुन्छ? अर 99x हुन्छ। बराबर अब घटाउँदाखेरि कति हुन्छ? 24 हुन आउँछ। अब एक्स बराबर 24/90, अब के हुन्छ? अत 0.2 यो बारमा 24/91, यो नै एन्सर हुन जान्छ। अब यसै प्रकार यो नम्बरको कसरी बनाउनु? यो नम्बरमा दिएको छ यो 1.525, यहाँ तिनवटा यहाँ के छ? बारमा दिएको छ। त अब यसलाई कसरी बनाउने? लेख्ने। यहाँ मानौ मानौ एक्स बराबर 1.525, लेख्ने 5.25, लेख्ने 5.25, डट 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 डट, यो समीकरण वन हुन जान्छ। अब के गर्ने? अब अब यहाँ दशमलव पछि कतिवटा अङ्क दोहोरिएको छ? तिनवटा। त लेख्ने, यहाँ लेख्ने दशमलव पछि, दशमलव पछि तिनवटा अङ्क अङ्क दोहोरिएकोले कतिले गुणन गर्ने? हजारले गुणन गर्ने, हजारले हजारले गुणन गर्ने, गुणन गुणन गर्दा गुणन गर्दा अब कति हुन्छ? यहाँ 1000 बराबर अब हुन्छ 5.27.5
527 अब के हुन्छ यो समीकरण यो दुई हुन जान्छ अब यो समीकरण दुईलाई यो दुईबाट के गर्ने समीकरण वन घटाउने अब लेख्ने अब फेरि समीकरण दुईबाट समीकरण के गर्ने वन घटाउँदा अब के गर्ने घटाउने अब लेख्ने सजातीय पदहरूलाई एक ठाउँमा राख्ने लेख्ने 1000x घटाउ यो x अनि लेख्ने 5 अब यहाँ 5.525 अब के गरी घटाउने 1.525 अब के गर्ने घटाउने घटाउँदाखेरि 99 एक सुन जान्छ अब घटाउँदाखेरि 525 यो नै घटाउँछ अनि अर एक्स बराबर 25 बराबर के हुन्छ 999 हुन्छ अत लेख्ने 1.525 बराबर 1525 बाई 999 यो नै एन्सर हुन जान्छ